ओहो ल दर्शन मार्नु। ओहो यस्तो पो रहेछ त बेसिनहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो जमिनमा चाहिँ यो ड्रिल गरेर चाहिँ यति बेला खन्ने काम यहाँ भइराखेको रहेछ। यो पोमा चाहिँ दुईवटा ठुल्ठुला इनारहरू खन्छौँ, करिब करिब 20 मिटर भनेपछि 68-70 फिट चाहिँ हाइटको दुईवटा इनार खन्छौँ। आज चल्दैन? के बिग्रियो भाइ यो खास? हामीलाई चाहिने जति पानी चाहिँ आउँछ के आउँदैन भन्नलाई चाहिँ एउटा टेस्ट गरेर हो यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नि यी सबै चिजहरू चाहिँ मुनि गएका छन्। दर्शकबिन यति बेला हामी यो सडकदेखि चाहिँ जहाँ चाहिँ हाम्रो खाने पानीको संरचनाहरू बस्छ जुन ठाउँ चाहिँ तय भएको छ त्यस स्थानतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ। अहिले चाहिँ त्यहाँ ड्रिल मेसिनद्वारा चाहिँ परीक्षण गर्ने काम भइरहेको छ भन्ने कुरा जानकारी भएको छ र हामीले अगाडिको भिडियोमा पनि राखिसकेका छौँ। विशेष गरेर चाहिँ अहिलेसम्मको परीक्षणमा अवस्था कस्तो छ, रिजल्ट कस्तो आइराखेको छ भन्दा निकै राम्रो छ, सोचेको भन्दा राम्रो छ भन्ने खालको कुरा पनि यति बेला आधिकारिक व्यक्ति जो कन्सल्टेन्टद्वारा का व्यक्तिबाट चाहिँ आइसकेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जहाँ चाहिँ अहिले चाहिँ यो परीक्षण गरिराखिएको छ मेसिनद्वारा त्यसतर्फ चाहिँ यति बेला हामी गइरहेका छौँ। लगभग हामी सप्तकोशीको यो चाहिँ नै बगरमा हामी पुगिसकेका छौँ र युद्धस्तरमा यति बेला धरानको जुन खाने पानीको जुन अभाव छ त्यो अभावलाई चाहिँ नै न्यूनीकरण गर्नको निमित्त यो योजना अगाडि बसे बढिरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भर्खरै पनि धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ जो चाहिँ यहाँ कन्सल्टेन्ट जो चाहिँ आधिकारिक व्यक्ति त्योहरूलाई चाहिँ भेटेर चाहिँ उहाँहरूको केही समयभित्रको छलफल भइसकेपछि उहाँहरू एक आपसमा छुट्नु भएको छ। सोचेभन्दा अघि पनि मैले भने सोचेभन्दा राम्रो अहिलेको रिजल्ट आइरहेको छ भन्ने कुरा पनि यति बेला हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शक मानव हामी सिधै यहाँबाट चाहिँ योतर्फ जान्छौँ जहाँ चाहिँ मेसिनहरू राखिएको छ त्यस स्थानमा जान्छौँ दर्शक मानव र मेयरहरूको साम्पाको मात्रै नभएर धराने जनताहरूको एउटा महत्वाकाङ्क्षी योजना हो। यो योजनालाई सफल बनाउनको निमित्त हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट चाहिँ लागिरहेका छौँ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो कोसीमा जसरी यो धमिलो पानी देखिरहेको छ यो धमिलो भन्दा पनि यो चाहिँ सतहको पानी भन्दा पनि हामी चाहिँ ग्राउन्ड अन्डरग्राउन्डकै यही पानी चाहिँ सिपेज भएर त तल छानिएर गएको पानीलाई चाहिँ धरानमा लगेर चाहिँ पम्पिङ गरेर चाहिँ धरानमा लगेर चाहिँ खाने भन्ने खालको कुरा पनि रहेको छ। दर्शक मानव अझ जो चाहिँ कन्सल्टेन्टका आधिकारिक व्यक्ति उहाँसँग हामी अझ यो संवादबाट पनि तपाईँहरू प्रष्ट हुनेछ। यो ठाउँ पनि तय भएछ हजुर, एकदमै तय भएछ। यो कहाँनिर चाहिँ हो सर? यो तलतिरपट्टि हामी यो चाहिँ यसलाई इङ्ग्लिसमा डेल्टा भन्छौँ, हामी टापु भन्छौँ होइन। टापुमा चाहिँ दुईवटा ठुल्ठुला इनारहरू खन्छौँ, करिब करिब 20 मिटर भनेपछि 68-70 फिट चाहिँ हाइटको दुईवटा इनार खन्छौँ। 20 फिट जतिको चाहिँ गोलाइ भएको त्यसभित्र चाहिँ अनि तल 18 फिट तलबाट चाहिँ हामी जाली भएको चाहिँ पाइपहरू चारैतिर चाहिँ 100 मिटर लामो चाहिँ त्यसरी चाहिँ तल
जाली भएको पाइप राख्छौँ र त्यो जाली भएको पाइपबाट चाहिँ पानी हाम्रो इनारमा आउँछ। अब त्यो इनारमा आउँदाखेरि चाहिँ अब हामीलाई चाहिने जति पानी चाहिँ आउँछ कि आउँदैन भन्नलाई चाहिँ एउटा टेस्ट गरेर हो यो एक। दोस्रो चाहिँ त्यहाँ चाहिँ पानी आउँदाखेरि पानीको गुणस्तर कस्तो किसिमको आउँछ, माथि बग्ने सतहमा बग्ने भन्दा राम्रो गुणस्तरको आउँछ कि आउँदैन भनेर अर्को चाहिँ हामी त्यो टेस्ट गर्दैछौँ। र यसरी चाहिँ हामीलाई चाहिने जति पानी आयो भने तल्लो चाहिँ हामी भर्टिकल टर्बाइन पम्प भनेर पम्प जोड्छौँ। भर्टिकल टर्बाइन पम्पबाट चाहिँ हामी माथि लिफ्ट गरेर पानी प्रशोधन केन्द्रसम्म चाहिँ लगेर अनि प्रशोधन गर्छौँ र प्रशोधित पानी चाहिँ त्यहाँबाट फेरि सुम्निमातिर हामी चाहिँ त्यो पम्पबाट लगेर धरान उपमहानगरपालिकामा वितरण गर्छौँ। यस्तो यहाँबाट चाहिँ जुन अहिले स्थान बनिरहेको छ त्यहाँबाट चाहिँ पम्पिङ गरेर पम्पिङ यहाँ चाहिँ यो बिचमा चाहिँ पानी प्रशोधन केन्द्र छ। शीतल, त्यो ठाउँको नाउँ के हो? चतराकै त्यो बडा क्षेत्रकै पाँच नम्बर वडाको पाँच होइन यो बडा क्षेत्रको एक नम्बर वडा कार्यालय माथिल्लो पहिला चाहिँ मौरी घारीमा चाहिँ भनेको त्योभन्दा चाहिँ उतातिर भयो अहिले चाहिँ चेन्ज भएर त्यहाँ चाहिँ पम्पिङ गरेर लाने त्यहाँ चाहिँ पानी प्रशोधन हुन्छ। हामीले चाहिँ यो जति चाहिँ गुणस्तर भने पनि त्यति चाहिँ खानु योग्य नहुन पनि सक्छ र त्यसमा चाहिँ पानी जाँच गरेर त्यसलाई हामी के गर्नुपर्छ, एक नम्बर चाहिँ ठिग्राउनु पर्ने हुन्छ होला होइन, त्यसमा चाहिँ एलोमहरू चाहिँ फटकिरीहरू राखेर चाहिँ ठिग्राउनु पर्ने भयो भने फटकिरी राखेर ठिग्राउँछौँ। त्यो ठिग्रिसकेको पानीलाई चाहिँ हामी बालुवा यिनीहरूमा चाहिँ छान्छौँ, त्यसलाई चाहिँ हामी स्यान्ड फिल्टर भन्छौँ। त्यो स्यान्ड फिल्टरबाट चाहिँ शुद्ध भएको पानीलाई अब त्यो जीवाणुहरू छ भने त्यसमा क्लोरिनेसन गरेर त्यो क्लोरिनेटेड पानी प्रशोधित पानी सफा पानीलाई चाहिँ एउटा ठुलो चाहिँ त्यो पानी ट्याङ्कीमा जम्मा गर्छौँ। त्यो जम्मा भएको पानीलाई अनि बल्ल चाहिँ हामी चाहिँ सुम्निमा भयो अब त्यो चाहिँ बोर अफिस बसेको सुम्निमा भयो मेन चाहिँ स्वस्तिका भयो मेन मेन ठाउँमा चाहिँ यहाँबाट पम्पिङ गर्छौँ र त्यहाँबाट जति तल चाहिँ वितरण गर्न मिल्ने हो वितरण गरियो र त्योभन्दा पनि अझै माथिल्लो चाहिँ बस्तीहरूलाई फेरि त्यहाँबाट पनि पम्पिङ गरेर त्यो गर्छौँ र त्यहाँ चाहिँ सबैमा वितरण प्रणालीहरू चाहिँ अहिले नै भएकोलाई चाहिँ हामी अलिकति सुधार मात्र गर्छौँ भने पाँच नम्बर र छ नम्बर वडाको लागि चाहिँ विशेष किसिमको चाहिँ हामी वितरण प्रणालीलाई पनि अहिले डिजाइन गर्दैछौँ। हामी अहिले यहाँ भएको चाहिँ के हो सर, यहाँनिर तलतिर यो अहिले कोर ड्रिलिङ भन्छ अहिले चाहिँ हामीले जाँच गरिरहेको कोर ड्रिलिङ जाँच हो। त्यो भनेको चाहिँ कति कति मिटरमा कस्तो किसिमको चाहिँ चट्टान बालुवा गिट्टी के छ कसो छ भनेर चाहिँ हेर्ने, त्यसपछि यो चाहिँ जाँचबाट पत्ता लगाइसकेपछि गर्ने डिजाइन भनेको रेडियल कलेक्टर वेल भन्छ। त्यो भनेको कलेक्टर वेल भनेको इनार भयो र त्यस इनारमा पानी कहाँबाट आउँछ त भन्दाखेरि त्यसको रेडियल भनेपछि अब त्यसको चाहिँ आठवटा दसवटा बाह्रवटा चाहिँ हात जस्तो चाहिँ फैलिएको बाटो चाहिँ पानी जम्मा गर्छौँ। त्यो त्यहाँबाट जम्मा भएको पानीलाई चाहिँ अनि लिफ्टिङ गर्छौँ। जस्तो अहिले यो कोसीको पानी पहिले परीक्षण पनि भएको कि के छ सर? पहिला परीक्षण गरेको त्यो सतहको पानी हो, हामीले चाहिँ लिन खोजेको भूमिगत पानी। जस्तो पहिलेको पानी गर्दाखेरि चाहिँ के थियो अवस्था? सबै राम्रै आएको थियो तर चाहिँ अलिकति धमिलोपना र थोरै चाहिँ यो तपाईँको चाहिँ आइरन म्याङ्गनिजहरू थोरै थियो छैन। हामी परीक्षण गर्दैछौँ अहिले। तलको र माथिकोमा फरक पर्ने हो सर? नपर्नुपर्ने हो। शुद्धतामा चाहिँ धमिलो र सफामा मात्र फरक भएर यो चाहिँ जुन मेटल कन्ट्यामिनेसन चाहिँ नहुनुपर्ने हो। म त्यसको लागि चाहिँ अझै कन्फर्म गरौँ भनेर खोजिरहेको छु। जस्तो यो बाल्लै बाल्ला हुन्छ, यो कोसीको पानी ल्यायो भने खान सकिँदैन नि भन्छन्, त्यो चाहिँ होइन। त्यो किन होइन भन्दाखेरि हामीले चाहिँ यहाँबाट यस्तो किसिमको पम्प राख्छौँ, त्यसमा चाहिँ थोरै बालुवा भए पनि हामी यहाँबाट पम्पिङ गर्न सक्छौँ र प्रशोधन केन्द्रमा चाहिँ पहिला ठिक ल्याउँछौँ
ठिक ल्याउँदाखेरि चाहिँ दुई किसिमको ठिक ल्याउने तरिकाहरू हुन्छ। एउटा चाहिँ हामी फत्किरी नराखिकन ठिक ल्याउने, एउटा चाहिँ फत्किरी राखेर ठिक ल्याउने। अब हामी पानीको परीक्षण गरिसकेपछि ठिक ल्याउने काम हामी इन्जिनियरिङ भाषामा चाहिँ सेडिमेन्टेसन गर्ने भन्छौँ। सेडिमेन्टेसन चाहिँ विथ कोगुलेसन हो अथवा विदाउट कोगुलेसन, प्लेन सेडिमेन्टेसन हो, हामी निर्क्युल गर्छौँ र त्यो अनुसार चाहिँ ठिक ल्याइसकेपछि तपाईँले भन्नुभएको बालुवा यी चिजहरू सबै तल बस्छ। हामी त्यस्तो बालुवा धुलो होमिलो फ्री पानी चाहिँ अनि ट्रिटमेन्ट गरेर खुवाउँछौँ। जस्तो यो अहिले परीक्षण भइरहेको स्थानमा हेर्दाखेरि के भइरहेको छ अहिले चाहिँ आएको अनुसार चाहिँ हामीलाई त्यहाँ चाहिँ यो त धमिलो पानी पनि नआउने सम्भावना देखिरहेछ र त्यो मेटल कन्ट्यामिनेसनहरू पनि खासै नहोला भन्ने चाहिँ अहिलेको प्रारम्भिक रिपोर्टबाट जनाइरहेछ। त्यसको परीक्षण अहिले पनि भइरहेको छ, अहिले भइरहेको छ, तर त्यसको चाहिँ अझै अन्तिम परीक्षणको लागि चाहिँ हामी लाग्दैछौँ। मेरो नाम मदन कुमार दङ्गोल, म कन्सल्ट्यान्टको तर्फबाट चाहिँ उप टोली प्रमुख, टोली नेता भन्छ, डेपुटी टिम लिडर भन्छ कन्सल्ट्यान्टको तर्फबाट। जानकारीको लागि धन्यवाद। हामी जहाँ चाहिँ परीक्षण भइराखेको छ त्यसतर्फ हामी जाँदैछौँ। निकै नै पर त्यो स्थल रहेको छ र यो योजना सकेवर मेयर हर्क साम्पाङ उहाँ आफू उहाँको जुन चाहिँ नै मनोशय बुझ्दाखेरि चाहिँ आफ्नै कार्यकालमा चाहिँ जति सक्दो यो चाहिँ योजनालाई चाहिँ सफल पार्ने र जुन चाहिँ धनारण जनताहरूको त्यो काकुकुल अवस्थामा रहेको चाहिँ नि प्यासी धराने जनताहरूको लागि पानी खुवाएर चाहिँ कार्यकाल बिताउने चाहना छ। यसको खातिर पक्कै पनि उहाँले चाहिँ प्रदेश सङ्घ मन्त्रालयहरूमा चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ चर्को दबाब चाहिँ नै अनुरोध चाहिँ नै उहाँले चाहिँ घत्काइरहेको रहेको पनि हामीले बार बार देखि नै रहेका छौँ र हामीले धेरै पटक रिपोर्टिङ पनि गरिसकेका छौँ। यस स्थानमा आएर चाहिँ नै सम्भावित अध्ययनहरू गरिएको त्यो दृश्य पनि तपाईँहरूको माझमा हामीले पटक पटक राखेका छौँ। जबसम्म कोसीको पानी धरानमा हामी जबसम्म लाँदैनौँ तबसम्म धराने जनताहरूको जुन चाहिँ त्यो प्यासी धराने जनताहरूको आवश्यकता परिपूर्ति हुँदैन भन्ने जोड बलका साथ मेयरहरूको साम्पाङको चाहिँ नै अडान छ। त्यो अडानलाई यति बेला उहाँहरूले लगभग यो सम्भाव्यता अध्ययन यो डिपिआरहरू चाहिँ नै अहिले परीक्षण भइराखेको छ। यहाँनिर यो कति गहिराईमा कुन लेयरहरू छ, गिट्टी बालुवा माटो पानी चाहिँ नै धमिला आउँछ कि अथवा कस्तो आउँछ कि भन्ने जुन परीक्षणहरू अहिले यहाँ भइराखेको छ। त्यसो भएको हुनाले गर्दा छिट्टै नै यो योजना सफल हुन्छ भन्नेमा हामी ढुक्क छौँ दस्युमान अफ र तपाईँहरू ठ्याक्कै देख्न सक्नुहुन्छ यहाँ हामी फाइनली आइपुगेका छौँ जहाँ चाहिँ मेसिन पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ दस्युमान अफ यहाँ देख्न सक्नुहुन्छ चाहिँ नै यहीँ नै परीक्षण गरिएको भन्ने कुरा चाहिँ यति बेला हामीले चाहिँ नि यो संरचना यो चाहिँ नि मेसिनहरू राखिएको स्थानबाट पनि हामी भन्न सक्छौँ भने कोसीको चाहिँ नि ब्रिज छ, ब्रिज पनि लगभग यहाँ नजिक नजिकै रहेको छ। हामी अघि मेयर साहब चाहिँ नि जो आधिकारिक व्यक्तित्वहरू हुनुहुन्थ्यो यो सम्बन्धी उहाँहरूसँग त्यही ठाउँमा चाहिँ केही बेर छलफल पनि भयो दस्युमान र मेसिनहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो जमिनमा चाहिँ यो ड्रिल गरेर चाहिँ यति बेला खन्ने काम यहाँ भइराखेको रहेछ, यो परीक्षण गर्ने काम भइराखेको रहेछ दस्युमान तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न मेसिनहरू अत्याधुनिक
मेसिनहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। धेरै अत्याधुनिक मेसिनहरू चाहिँ त्यहीले प्रयोग गरेर चाहिँ यो योजनालाई यसरी अगाडि बढाइरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नि यी सबै चिजहरू चाहिँ मुनि गएका छन् र ती भित्र गइसकेपछि जुन चिजको चाहिँ नि अनुसन्धान अध्ययन गर्नुपर्ने हो ती चिजहरूको अध्ययनका चिजहरू चाहिँ सामग्रीहरू चाहिँ यी चिजहरूले चाहिँ त्यहाँबाट लिएर आउनेछ। यो सामग्रीको बारेमा त म सबै म पक्कै पनि जानकार छैन नै, तर यी सामग्रीहरूले ती चिजहरू ल्याउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। यो चाहिँ के हो भाइ? यो भाइ साहब यो के हो? यो यो के हो? ट्रेनको सामान हो। यहाँ काम सकियो भाइ? आजदेखि सकियो? अझै छ, तिनवटा छ। ओहो, सुरु हो अब? ल ल, आज चल्दैन। के बिग्रियो हो भाइ यो खास? भाँचेको छ क्या? ए ल, धेरै नसोधौँ किनभने यो बारेमा हामीलाई ज्ञान छैन र हाम्रा दर्शक श्रोताहरूले पनि त्यहाँ जान्न आवश्यकता छैन भन्ने लाग्छ मलाई। यसरी मेसिनहरू तपाईँले सहजै हिसाबमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नि चिजहरू मेसिनहरू दसैँ बहिनी। त्यो बेला हामी यो दकदकी बालुवामा आइपुगेका छौँ। विशेष गरेर चाहिँ भोलि चाहिँ यहाँबाट धरान पानी लगिसकेपछि बालुवाहरू पनि आउने हो कि भन्ने खालको पनि कुरा चलिराखेको छ। यो बालुवाहरू पनि लाई थिग्र्याएर नै पानी लाने भन्ने खालको कुरा चाहिँ यति बेला यहाँ प्राविधिक चाहिँ नै भनाइ छ। दस्य महानुभाव, हामी अलिकति यो कोसीको वल्लोपट्टिको भागमा छौँ र यहाँ चाहिँ कोसीलाई चाहिँ नै बाँध पनि बाँधिएको रहेछ। ओहो ल, दस्य महानुभाव, ओहो यस्तो पो रहेछ त। ल हेर्नुहोस् है दस्य महानुभाव, अझै निकै नै रमाइलो ठाउँमा त्यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर तपाईँहरूले कोसी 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 भनेर हामीले भनिराख्दाखेरि धरानमा पानी लाने ठाउँ यही नै हो। यही ठाउँ चाहिँ यति बेला यहाँ तय भएको छ। यति बेला यो परीक्षण यसैको लागि गरिराखिएको पनि तपाईँहरूलाई जानकारी गराउँ। माथिल्लोपट्टि चाहिँ बङ्गालो खोला अनि यता पनि खोला है, बिचमा चाहिँ यो टापु रहेछ। यो टापुको तल चाहिँ रिसोर्ट पनि थियो विगतमा, त्यो रिसोर्टमा हामी गएर चाहिँ नि बसेका पनि थियौँ। सप्तकोशी नदी यति बेला सल बगिराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आज तपाईँहरूलाई यहाँको दृश्य पनि देखाउने मौका मिल्यो, एकदमै खुसी लाग्छ है। परीक्षण चाहिँ यहाँ भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ भइराखेको छ। हामी चाहिँ ओल्लो डिलमा छौँ। यो चाहिँ विशेष गरेर चाहिँ यो पानीले चाहिँ यो क्षेत्रमा क्षति नपुर्याओस् भन्नको निमित्त चाहिँ डोजरको सहायताबाट यसरी यो ठाउँलाई चाहिँ बारबेर गर्ने काम भएको रहेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा संरचना जुन चाहिँ जहिले यो यो सुनसरे मरङ हुँदै चाहिँ जहिले यो
सिँचाइको लागि चाहिँ यो नहर छ। यो तपाईँहरूले झुम्का हुँदै गएको कतिलाई थाहा छ होला, ठुलो नहर। यो नहर चाहिँ यसरी सिँचाइको लागि लगिएको यो नहर हो। यो नहरको संरचना यति बेला यहाँ हामी देख्न सक्छौँ। अहिले चाहिँ अब बन्द गरिएको छ, किन के कारणले यो नहरलाई बन्द गरिराखिएको छ, किन पानी सप्लाई गर्न दिइराखिएको छैन, होइन त्यो त मलाई थाहा भएन। तर यो संरचना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो संरचना। तर यो खोलाको पानी कस्तो माछा गनाइराखेको छ यार, सायद माछा पनि होला यो नहरमा त। यसरी छुटाएर चाहिँ नै चट्टैसँगले चाहिँ ल्याइएको छ। यहाँ तपाईँहरूले भित्र देख्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ राखिएको रहेछ यो। खासै पानी चाहिँ यहाँदेखि हालिएको रहेछ नि। ए हे, र आज पो म बुझ्दैछु, यहाँदेखि पानी त गइराखेको रहेछ नि त। यो माथिल्लो देख्नुहुन्छ नि तपाईँले, यो पुरै यो त भित्रबाट पुरा यो त क्यानल बनाएर चाहिँ पानीलाई हालिएको रहेछ नि त। ओहो, त्यही त यहाँ पानी किन यहाँ यो नहरदेखि पानी पठाइएन भन्ने सवालमा चाहिँ अहिले मात्रै भर्खरै आएर चाहिँ मैले स्थलगत रूपमा आएर चाहिँ बुझेँ कि यहाँदेखि चाहिँ यसरी पानी चाहिँ यहाँदेखि हालिँदो रहेछ। अहिले पानी गइराखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यो नम्बरिङ गर्ने चिजहरू पनि त्यहाँ पानीको बहाव कति छ भन्ने विषयमा पनि यो नम्बरिङ ठाउँ ठाउँमा पनि गरिएको रहेछ। यसरी यहाँबाट चाहिँ छुट्टाएर चाहिँ सर्लक्कै अहिले चाहिँ यहाँ ड्याम बारिएको छ, पानी जान दिएको अवस्था छैन, होइन सट्टै यसरी हालिएको रहेछ यहाँ। अनि यहाँ पनि बारिएको रहेछ, यहाँ पुरै यहाँ बारिएको छ, यो परदेखि नै यसरी बारेर ल्याइएको छ। पानी चाहिँ यता हालिएको रहेछ, अनि चाहिँ चाहिँ यहाँदेखि सललललल यो चाहिँ क्यानलै क्यानल यसरी सिधै पानी चाहिँ गएको रहेछ है। दशमानमा भर्खरै थाहा भयो मलाई, हाम्रो साथी पनि अगाडि अगाडि जाँदै हुनुहुन्छ। आज यो कोसीको यसलाई यो संरचनालाई पनि नजिकबाट निहाल्ने मौका मिल्यो। अलिकति मासतिरबाट चाहिँ बोट पनि चल्छ, बोट चल्ने ठाउँ चाहिँ तपाईँहरूले यहाँ देखाउँछु म। यहाँ छ, यो हो बोट चल्ने चाहिँ, बोटहरू पनि तपाईँले देखिरहनु भएको छ यहाँ। यो खालको बेचमा चाहिँ यो संरचनाहरू पनि राखिएको रहेछ। यो प्राविधिक हिसाबमा यसको पक्कै पनि महत्त्वपूर्ण काम छ यसको, यसको साइडमा यसरी चाहिँ नै ठुल्ठुलो फलामका पाताहरू हालिएको रहेछ। अनि मेसिन पनि रहेछ यहाँनिर, अनि बाँकी रहेको पानीलाई चाहिँ यसरी यहाँबाट चाहिँ खोलेर फाल्ने काम। यहाँ त सकिँदैन, यहाँ त ठुलो भङ्गालो छ, यहाँ झन् भङ्गालो छ, पर पनि त उत्रै भङ्गालो छ, यहाँदेखि हामी जान सक्दैनौँ यति नै भन्दै म दिपेश स्याम्पू पनि अहिलेलाई भने यहाँबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै ज्ञान
वर्धक जान्नै चाहनुपर्ने चिजहरू, धरानमा के भइराखेका छन् त्यस्ता घटनाहरू, समाचारहरू हामी निरन्तर ती नै राख्नेछौँ। भन्दै अहिले भने उजेल हुन चाहे, सबैको जय होस्।